भएका बाबा आमा बिरामी भए भने ती बाबा आमालाई नुहाइ दिने फुर्सद हुँदैन तर कुकुरलाई प्रतिदिन नुहाएर सफा गर्छन् हो भगवानलाई स्नान गराउनु पर्ने माता पिताको सेवा गर्न पर्ने यो पावन समय हामी कहाँ लगाइरहेका छौँ संसारमा यो मायामा रुमल लिएको कारणले यो माया चाहिँ कहिले नाश हुन्छ त भन्ने नि भक्तजन जुन दिन भगवानको कृपा तपाईँमाथि भयो त्यो दिनबाट तपाईँलाई जगतको माया होइन भगवानको मायाले तान्न लाग्छ उठ्ने बित्तिकै ओहो मेरो प्रभुलाई त भोक लागिसक्यो छिटो छिटो नुहाएर दुध तताएर भोग लगाउनुपर्छ रोटी कुकुरलाई दिनुहुन्छ तर कुकुरले बिस्याउँदा तपाईँ पुरेर बस्नुहुन्न त्यो माया भगवानतिर सर्छ भगवानको कृपा भयो भने हो कुकुरलाई रोटी दिनुपर्छ पशुको पनि सेवा गर्नुपर्छ तर यो होइन कि कुकुरलाई सुत्ने ठाउँमा लगेर सँगै सुताउनुहोस् यो होइन कि बिहान कुकुरलाई डोराउँदै बाटोमा हिँड्नुहोस् कुकुर जबसम्म बाटोमा खेलिराख्छ तपाईँ त्यहाँ कुरेर बस्नुहोस् त्यो होइन त्यो समय माला जपमा लगाउनुहोस् रोटी बनाएर कुकुरलाई पशुलाई खान दिनुहोस् त्यो धर्म हो तर सकेको समय भगवानको नाम जपमा लगाउनुहोस् जप गर्नुहोस् साधना गर्नुहोस् ध्यान गर्नुहोस् त्यो मायालाई जित्नुपर्छ तर यहाँ वेदहरूले के भन्छन् भने प्रभु मायालाई जित्नको लागि हजुरको कृपा नै हुनुपर्छ भगवानको कृपा